मनलाई कसरी जित्ने भनेर लिएर आएको चाहिँ शङ्का र अविश्वासीको मनलाई कसरी जित्ने है। हामीले कतिचोटि कति कुरामा हामीले शङ्का गर्छौँ है। परमेश्वरले हामीलाई के गर्नुभएको छ र हैन, त्यस्तो कुराहरू हाम्रो जीवनमा आउँछ, नआउने होइन। अनि केही कुरा हामीले गर्न लाग्यो भने हुन्छ कि हुँदैन, शङ्का उत्पादन हुन्छ है। अब हामीले प्रार्थना गर्दा पनि निको हुन्छ कि हुँदैन, होस् डक्टरकोमा जाने होइन। शङ्का र अविश्वास हाम्रोमा आउँछ। अविश्वास भनेको चाहिँ कति कुरामा हामीले विश्वासै गर्दैनौँ है। तर आज तपाईँले र मैले परमेश्वरलाई विश्वास गरेका छौँ भने हामीले चाहिँ विश्वास गर्नुपर्छ, अविश्वास होइन। हामी आज तपाईँहरू कतिजनाले विश्वास गर्ने हुनुहुन्छ? खोइ हेरौँ त एकचोटि हात। हुनुहुँदो रहेछ है। कतिचोटि हामी चाहिँ विश्वासै गर्दैनौँ होइन। हामी कति कुराहरूको लागि चाहिँ विश्वासै गर्दैनौँ र पनि प्रभुले आज तपाईँले अविश्वास गर्दै उहाँले चाहिँ तपाईँलाई विश्वासमा देखाइदिनुहुन्छ है, विश्वासमा अगाडि बढाउनुहुन्छ। बाल समितिको बच्चाहरू सबैजना बाल समिति जाने किन? अनि यसरी नै आज कतिचोटि हामी चाहिँ शङ्का गर्दछौँ होइन। आज मण्डलीमा त वचन बाँडेको थियो, विश्वास गर्नु भनेर खोइ त्यस्तो कुराहरू हुन्छ हाम्रो जीवनमा, आउँछ नआउने होइन होइन। तर हामीले अब हामी वचनमै जाउँ। याकुब 1:5-8 हामीले हेऱ्यौँ त त्यहाँनिर कसरी लेखेको छ। याकुबको पुस्तक 1:5-8 हामीले हेर्नेछौँ। तपाईँहरू कसरी पाउनुभयो भने पढिदिनुहोस्। याकुब पाउनुभयो? यदि पाउनुभयो भने पढिदिनुहोस्, नभए मै पढिदिनेछु। 1:5 याकुब 1:5-8 तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा स्थिर हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। यो वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यसरी नै अनि यहाँनिर भनेको छ साँच्चै नै, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने है, कतिचोटि हाम्रो बुद्धि चाहिँ बुद्धिको अभाव हुन्छ हामीलाई। कतिचोटि हामीलाई परमेश्वरले बुद्धि दिनुभएको हुन्छ, तर त्यो बुद्धिलाई हामीले प्रयोग गरेको हुँदैनौँ प्रिय मण्डली। कतिचोटि हामीलाई चाहिँ अनि यहाँनिर परमेश्वरको वचनमा भनेको छ, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने त्यसले उदार चित्तले मागोस् है। उदार चित्तले कोसँग माग्ने त? परमेश्वरसँग माग्ने। तर त्यसले कहिले पनि शङ्का नगरिकन मागोस् होइन। यदि हामीले चाहिँ केही कुराहरू परमेश्वरसँग बुद्धि नभएर अरू नै चिजहरू पनि परमेश्वरसँग माग्यौँ भने चाहिँ शङ्का नगरिकन माग्नुहोस् है। हुन्छ कि हुँदैन, प्रभुले दिनुहुन्छ कि हुँदैन भनेर तपाईँले माग्नुभयो भने चाहिँ त्यो चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ है। यहाँ परमेश्वरको वचनमा त्यही भनेको छ, यदि हामीले विश्वास साथ माग्यौँ भने चाहिँ त्यो कुराहरू पाइसक्यो भन्ने पनि तपाईँले घोषणा गर्नुहोस् है। अनि कतिचोटि तपाईँले र मैले चाहिँ कति कुराहरू आज हामी कतिचोटि तपाईँ र मेरो जीवनमा घटेको घटनाहरू म लान्छु। अनि कतिचोटि हामीले परमेश्वरसँग चाहिँ हामीले प्रार्थना सहित कति कुराहरू मागेका हुन्छौँ, तर हामीले पाउँदैनौँ। त्यो चाहिँ किन पाउँदैनौँ त? हामीले चाहिँ त्यहाँ अलिकति भए पनि शङ्का गरेको हुन्छौँ होइन। अनि शङ्का गरेर मागेको हुन्छौँ अनि हामीले पाउँदैनौँ। तर कतिजनाले चाहिँ आज के भन्छ अरे प्रार्थना गर्छन् कि उनीहरूको चाहिँ फास्टिङ नतोडिकन उत्तर पाएका हुन्छन्। आमेन। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, हल्ला नगर्नुहोस्। फेरि मैले यहाँ जति भन्न आएको कुराहरू तपाईँहरू बोल्नुभयो भने चाहिँ यो सबै बतासले उडाएर लैजाए जस्तो भुस जस्तो हुनेछ। फेरि परमेश्वर वचनलाई एकदमै ध्यान दिनुहोस्, पछि कुरा गर्नुहोस्।
अनि यसरी नै आज कतिचोटि तपाईँले र मैले चाहिँ प्रभुसँग चाहिँ कति कुराहरू मागेको हुन्छौँ अनि त्यो कुराहरू पाएको हुँदैन अनि हामी निराश हुन्छौँ। खोइ परमेश्वरले मलाई दिएको भन्ने क्वेसन पनि हाम्रो जीवनमा आउँछ। श्रीमान श्रीमतीमा पनि यो जीवन आउँछ है। अनि हामी कतिचोटि भन्छौँ नि आफ्नै श्रीमानलाई पनि तपाईँले प्रभुसँग माग्नु भएको यो कुराहरू खै पाउनुभयो त खै होइन, यस्तो क्वेसनहरू आउँछ। किनभने त्यहाँ चाहिँ श्रीमतीलाई चाहिँ शङ्का थियो नि त। श्रीमानलाई त ढुक्क थियो म पाउँछु होला भनेर, तर श्रीमतीलाई शङ्का भएको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ हाम्रो जीवनमा रोकिन्छ प्रेमले। तर हामीले एउटै मनको भएर माग्नु पर्दछ, एउटै मनको भएर विश्वास गर्नुपर्दछ अनि प्रभुले हामीलाई दिनुहुन्छ। यहाँ तल हामीले हेऱ्यौँ भने यहाँनिर हेर्नु त, यहाँ 6 को तल म जान्छु। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै होइन पछाड्दै गर्ने समुद्रको छालसम्म हुनेछ हो। आज कतिचोटि तपाईँले र मैले मागेको कुराहरू पाउँदैन प्रिय मण्डली। कतिचोटि मलाई पनि दुःख लाग्दछ है। कतिचोटि मैले प्रभुलाई भन्छु प्रभु मेरो जीवनमा चाहिँ यस्तो कुराहरू चाहिएको छ, आज तपाईँले मलाई दिइसक्नु भएकोमा घोषणा गर्दछु भन्छु है। अनि कतिचोटि योभन्दा पहिला चाहिँ मैले कति कुराहरू चाहिँ गुरुबाले प्रभुले हामीलाई यस्तो कुराहरू दिनुहुन्छ इन्दिरा भनेर भन्नुहुन्थ्यो अनि मैले चाहिँ विश्वासै गर्दिनँ थिएँ है, शङ्का गर्थेँ दिनुहुन्छ होला कहाँ दिनुहुन्छ भन्थेँ। तर यो दिनहरूमा तपाईँलाई म भन्छु अहिले 4 वर्ष जति भयो है मैले विश्वास गरेको परमेश्वरमाथि है, जम्मा 4 वर्ष भयो। अनि मैले जे कुराको लागि प्रभुसँग ठोक्का साथ माग्दछु त्यो कुरा मैले पाइसकेको मैले घोषणा गर्छु। हामी पाएको पनि छु आज, किनभने मलाई विश्वास छ हाम्रो परमेश्वरले दिनुहुन्छ। हामीले यही जमिन किन्दा पनि आज हामीसँग पैसा थिएन प्रिय मण्डली, जम्मा 1 लाख रुपियाँ थियो। अनि 1 लाखदेखि हामीले प्रार्थना गऱ्यौँ हामी जमिन किन्छौँ भनेर। त्यतिखेर कति विश्वासीहरू थिए हाम्रो चर्चमा अनि हामीले त्यहाँनिर यो कुराहरू सेयर गरेका थियौँ विश्वासीहरूको बिचमा हामी ठिमीमा हुँदाखेरि। अनि कति विश्वासीहरूले भने होइन 1-2 लाखले जग्गा आउँछ काठमाडौँमा भन्ने कुराहरू शङ्का गरे। कति त्यस्ता विश्वासीहरू चाहिँ होस् जस्तै उडेर पनि गए है। तर आज प्रभुले हामीलाई यो ठाउँ दिनुभएको पनि एउटा विश्वासले हो होइन। पहिला हामीले विश्वास गरेका थियौँ, शङ्का गर्थ्यौँ, गर्थ्यौँ कहिले भाडामा बस्ने हो कि भन्ने पनि हामीलाई शङ्का थियो होइन। तर पनि हामीले एउटा विश्वास साथ त्यो एक चाहिँ हाम्रो लागि भ्यू भएको थियो अनि त्यो भ्यूबाट हामीले यो कुराहरू आज प्राप्त गरेका छौँ है। अनि कतिचोटि तपाईँले र मैले चाहिँ हो यस्तो काठमाडौँको ठाउँमा हामी केही पनि गर्न सक्दैनौँ होला, हाम्रो जीवन यस्तै होला भनेर कहिले पनि नसोच्नुहोस्। आज हाम्रो दिने परमेश्वर हुनुहुन्छ। हामी यदि परमेश्वरसँग तपाईँले र मैले माग्यौँ भने चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। यहाँनिर त्यही भनेको छ शङ्का नगरिकन माग विश्वास साथ माग होइन तिमीले पाउनेछौ। साथमा हामीले हेऱ्यौँ भने त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल चलनमा स्थिर हुन्छ। आमेन। आज हामी चाहिँ कतिचोटि दोहोरो मनहरू लगाउँछौँ होइन। अनि तर त्यस्तो मनहरूमा पनि तपाईँ र म चाहिँ स्थिर हुनुपर्दछ। परमेश्वरको वचनलाई हेरेर स्थिर हुनुहोस्, आज प्रभुले दिनुहुन्छ। तपाईँलाई म भन्न चाहन्छु अस्तिको शनिबार हाम्रोमा किस्ता थियो है। अनि मलाई थिएन मैले प्रार्थना गरेको थिएँ प्रभु तपाईँले मलाई दिनुपर्दछ। साँच्चै परमेश्वरले मलाई किस्ता दिनुको लागि जुटाइदिनु भयो। मैले विश्वास साथ एकजना दिदीसँग मागेकी थिएँ, दिदी तपाईँलाई मैले मङ्गलबारभित्रमा दिन्छु भनेको थिएँ, तर मैले सोमबार नि मलाई दिन सकेँ किनभने सोमबारै मेरो काम भयो। आमेन। किनभने मेरो बुकसम्ममा चाहिँ आशिष आयो होइन, तर मैले दिन सकेँ किनकि मलाई विश्वास थियो नि त उहाँलाई म तिर्न सक्छु। त्यो विश्वासमा चाहिँ प्रभुले काम गर्नुभयो। त्यस्तो आज हामीलाई चाहिँ विश्वास हुनुपर्छ। यो कुरा चाहिँ मैले यस्तो गर्छु भनेर तपाईँमा विश्वास छ भने तपाईँको श्रीमानलाई तपाईँको श्रीमतीलाई यो कुराहरू जुटिएछ, तर हामीलाई विश्वास हुनुपर्दछ। मैले धेरै प्रार्थना गर्छु म यो कुराहरूको लागि, मलाई प्रभु तपाईँले लाजमा नपार्नुहोस्, मलाई मान्छेहरूको अगाडि लज्जित नबनाउनुहोस्। आज तपाईँको वचनले भन्नुभएको छ तिमीहरूको शिर उठाउने है, तर हामी शिर झुकाउने व्यक्ति होइन प्रेमले, हामी शिर उठाउने व्यक्ति हुनुपर्दछ भनेर यहाँनिर। अनि यसरी नै तपाईँलाई म फेरि अर्को खण्डमा
लान्छु मत्तीको पुस्तकमा लगेर अनि तपाईँलाई म अलिकति प्रभु यीशुको चेलाको बारेमा पनि त्यहाँ जोड्न चाहन्छु। सरी मोबाइल साइलेन्टमा बसाएँ मैले एउटा मात्रै गरेँ। अनि यसरी नै मत्तीको पुस्तक तपाईँले हेर्नुहोस्, हेर्नुभयो 17को हामी 14 पदलाई हेर्नेछौँ। हजुर 17को 14 तब उहाँहरू भिड भएको ठाउँमा आउनुभएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो। आमेन। यहाँनिर प्रभु यीशुको छेउमा आएर एकजना व्यक्तिले चाहिँ तब उहाँहरू भिड भएको ठाउँमा जानुभएको थियो। एकजना मानिसले उहाँको सामु आएर घुँडा टेकेर भन्यो, प्रभु मेरो छोरामाथि दया गरिदिनुहोस् है। अनि त्यहाँनिर चाहिँ 15मा हामीले पढ्यौँ भने प्रभु मेरो छोरामाथि दया गर्नुहोस् किनकि त्यसलाई छ्यारो लागेको छ हैन र ठुलो कष्टमा भोग्दैछ हैन। त्यहाँनिर चाहिँ परमेश्वरलाई चाहिँ एकजना मानिसले आएर चाहिँ हैन त्यहाँ छ्यारो लागेको कुराहरू उसको छोरा चाहिँ बिरामी भएको कुराहरू अनि गरिरहेको छ। अनि त्यस बेला चाहिँ परमेश्वरले चाहिँ शङ्का नगरिकन त्यहाँनिर चाहिँ भिडहरूको सामुने अनि यहाँनिर हामीले 20सम्म पढ्यौँ भने यहाँ स्पष्ट रूपले लेखिएको छ। अनि त्यहाँनिर तल गएर चाहिँ उसले कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ कहिले पानीमा पर्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूलाई साथमा रहनेछु, कहिलेसम्म मैले तिमीहरूलाई सहनु। त्यसलाई यहाँ म कहाँ ल्याऊ हैन। त्यहाँ प्रभु यीशुले चाहिँ अनि त्यो मानिसले चाहिँ परमेश्वरलाई भनेको छ, प्रभु यीशु मैले तपाईँहरूको चेला कहाँ ल्याएँ मेरो छोरा र पनि निको भएन। अनि त्यहाँनिर परमेश्वरले चाहिँ त्यो आफ्ना चेलाहरूलाई चाहिँ उहाँले भन्नुभएको छ, ए अल्पविश्वासी हो हैन, ए अल्पविश्वासी तैँले किन निको पारिनस् भनेर प्रभुले त्यहाँ आज्ञा गर्नुभएको छ। अनि परमेश्वरले त्यहाँनिर भन्नुभएको छ त्यस व्यक्तिलाई चाहिँ म कहाँ ल्याऊ हैन। अनि त्यहाँ ल्याइसकेपछि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ निको पार्नुभएको कुराहरू छ प्रिय मण्डली। अनि यहाँनिर तल छ येशूले त्यसलाई हकार्नु भयो र भूत आत्मा त्यसबाट निस्कि गयो। आमेन। येशूलाई त्यसले हकार्नु भयो, हप्काउनु भयो हैन, शङ्का नगरिकन उहाँले आज्ञा गर्नुभयो, यही दुष्ट आत्मा त यो मानिसबाट निस्किन्छ भनेर आज्ञा गर्नुभयो। अनि त्यस घडी नै आज त्यो भूत चाहिँ उसको साथबाट निस्केको कुराहरू हामीले थाहा पाउँछौँ प्रिय मण्डली। आज हो तपाईँ र मैले पनि यस्तै विश्वास चाहिँ गर्नुपर्दछ। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ त्यो आज्ञा दिनुभएको छ। तपाईँ र मलाई चाहिँ आज त्यो परमेश्वरको वचनको हक्काइ चाहिँ तपाईँ र ममा पनि त्यो छ। अनि आज हामीले शङ्का नगरिकन त्यो कुराहरू चाहिँ गर्नुपर्दछ प्रिय मण्डली। अनि यहाँनिर त्यो केटो तुरुन्तै निको भयो। आमेन। त्यो मानिस चाहिँ आज प्रभुले भन्ने बित्तिकै तुरुन्तै निको भयो भन्ने कुराहरू यहाँ छ। अनि त्यतिखेर तब चेलाहरूले त्यस कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ। हेर्नु त आज गुप्तमा आएर परमेश्वरको चेलाहरूले चाहिँ अनि त्यहाँनिर चाहिँ आएर चाहिँ परमेश्वरलाई सोधेको छ। गुप्तमा आएर होइन, त्यहाँ मानिसहरूले अगाडि सोध्न मिलेन। उसले चाहिँ भित्री कोठामा आएर आफ्नो प्रभु यीशुलाई चाहिँ सोधेको छ, प्रभु हामीले चाहिँ किन निकाल्न सक्यौँ न त,
के हामीले चाहिँ आज त्यसलाई कसरी धपाउन सक्यौँ न त भनेर। अनि त्यहाँनिर परमेश्वरले यता बिचमा भन्नुभएको छ, यहाँनिर भन्नुभएको छ, आएर भने हामीहरूले त्यसलाई किन निकाल्न सक्यौँ न। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन भनेर यहाँनिर भनिएको छ। हेर्नु त, अनि त्यहाँनिर एक्काइसमा तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निकाल्दैन, हैन। अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ तिमीहरूलाई चाहिँ एउटा रायोको दाना जति विश्वास भएको भए यो पहाड हटिजा भन्दाखेरि हटिजाने थियो, हैन। अनि त्यहाँनिर त्यस्तो भनेको छ प्रिय मण्डली। आज तपाईँ र ममा पनि त्यो विश्वास हुनुपर्दछ। आज हामीलाई म तपाईँलाई अलिकति जोड्न चाहन्छु पत्रुसको कुरा, है। कतिजनाहरूले तपाईँहरूले बाइबल पढ्नुभएको होला। पत्रुसले चाहिँ प्रभु येशू चाहिँ त्यो समुद्रको छालमा चाहिँ प्रभु येशू हिँडिराख्नु भएको थियो। अनि त्यो बेला पत्रुसले चाहिँ प्रभु म पनि यो छालमा चाहिँ हिँड्न चाहन्छु भनेर विश्वास गरेको थियो। अनि त्यतिखेर चाहिँ अनि प्रभुले चाहिँ आओ पत्रुस भनेर बोलाउनु भयो, है। अनि त्यहाँनिर पत्रुस पनि त्यो छालमा चाहिँ हिँडेको कुराहरू हामीले पाउँछौँ। अनि त्यो हिँडिरहेको थियो, बिचमा पुग्यो, तर उसले त्यहाँनिर शङ्का गर्यो, है। ओहो, म यो समुद्रमा छिर्छु कि क्या हो, म डुब्छु कि क्या हो भनेर उसले समुद्रलाई मात्रै हेर्न थाल्यो, होइन। अनि त्यतिखेर ऊ बिचमा पुगेपछि ऊ डुब्यो। किन डुब्यो भने ऊ शङ्का गरेको कारणले गर्दाखेरि, होइन, शङ्का गरेको कारणले गर्दाखेरि। अनि आज हाम्रो परमेश्वर चाहिँ शङ्काको परमेश्वर हुनुहुन्न। अनि तपाईँहरू कतिजनालाई थाहा छ, अनि त्यो हाम्रो के भन्छ अरे अब्राहमको कति वर्षसम्म सन्तान भएको थिएन, होइन। अनि अब्राहमले चाहिँ परमेश्वरमाथि विश्वास गरेको थियो, होइन। अनि त्यहाँनिर विश्वास गर्दाखेरि त्यहाँ सबै मानिसहरूले अब्राहमको श्रीमतीले पनि तिम्रो यत्रो 80 वर्षमा चाहिँ तिम्रो छोराछोरी हुन्छ त भन्दाखेरि त्यहाँनिर परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभएको थियो, तिम्रो सन्तानले चाहिँ डाँडा काँडा ढाक्नेछन्, अब्राहम त विश्वास गर भनेर। अनि अब्राहम चाहिँ एउटा विश्वासको पिता पनि भनिन्छ बाइबलमा, है। अनि अब्राहमले चाहिँ त्यो विश्वास साथ उसले अगाडि बढ्दाखेरि अनि अब्राहमको चाहिँ 80 वर्षमा सारालाई छोरा दिएको कुराहरू हामी पाउँछौँ, होइन। अनि त्यहाँनिर अब्राहमको विश्वासलाई चाहिँ जाँच्नको लागि परमेश्वरले चाहिँ उसको एउटा दिएको छोरा पनि, त्यत्रो 80 वर्ष उमेरमा दिएको छोरालाई पनि मेरो बलि गर्नलाई तैँले लैजा भनेर त्यहाँ अब्राहमलाई चाहिँ परमेश्वरले जाँच्नु भएको छ, हो कि होइन भन्नु त। अनि त्यहाँनिर त्यतिखेर चाहिँ अब्राहमले ओहो मेरो एउटा बल्ल बल्ल पाएको छोरा म कसरी दिउँ त भनेर अब्राहमले भनेर विश्वास साथ आफ्नो छोरालाई चाहिँ बलिको लागि उसले लाँदै थियो त्यहाँ जङ्गलमा। अनि त्यहाँ लाँदाखेरि चाहिँ एउटा के अरे त्यहाँनिर चाहिँ अब्राहमले लाँदैखेरि त्यो बाबुले चाहिँ सोध्दै थियो इसाकले चाहिँ, बाबा मलाई कहाँ लानुभएको तपाईँले भन्दाखेरि तिमीलाई मैले त्यहाँ पर लगेको भनेर उसले लाँदै थियो छोरालाई झुट त्यस्तो कुराहरू गर्दै गर्दै। अनि त्यहाँनिर जब अब्राहमले आफ्नो छोरालाई बलि चढाउनुको लागि आफ्नो हतियारहरू उठाउँदै थियो त्यतिखेर परमेश्वर चाहिँ अब्राहमसँग बोल्नु भएको छ, अब्राहम अब्राहम अहिले नउठा, यतापट्टितिर हेर्दा के छ भन्दाखेरि त्यहाँनिर चाहिँ थुमा जुटाएको कुराहरू हामी पाउँछौँ। हेर्नुहोस् आज अब्राहमको विश्वासलाई हामीले हेरौँ। अनि साँच्चै नै आज तपाईँ र मेरो पनि त्यस्तै विश्वास हुनुपर्दछ प्रिय मण्डली। आज तपाईँले र मैले विश्वास साथ अगाडि बढ्यौँ भने आज साँच्चै नै प्रभुले हामीलाई हरेक कुराहरू चाहिँ दिनुहुन्छ, हामी हरेक कुरा उहाँले दिनुहुन्छ। कतिचोटि हामी विश्वासै गर्दैनौँ यस्तो कुराहरूको लागि। अघि नै मैले भने नि हामीले यो के भन्छ अरे काठमा हामी केही पनि गर्न सक्दैनौँ, न बच्चै पढाउन सक्छौँ, न हामी यो ठाउँमा बस्नै सक्छौँ, एक दिन त गाउँमै फर्किने हो भनेर कहिले पनि नसोच्नुहोस्। यदि तपाईँको विश्वासले प्रभुले तपाईँलाई यही ठाउँमा राख्नुहुन्छ, उहाँको योजना हुन्छ। यदि तपाईँमा विश्वास चाहिँ हुनु पर्यो। यदि तपाईँले शङ्का गर्नुभएको छ भने त्यो कुराहरू पाउनुहुन्न। अहिले पत्रुसकै कुरा हामीले हेऱ्यौँ। पत्रुसले पहिला त त्यो पानीको छालमा हिँड्दाखेरि उसले एकदमै विश्वास साथ हिँडेको थियो, तर बिचमा पुगेपछि उसले शङ्का गर्यो, होइन, शङ्का गर्यो अनि ऊ डुब्यो। अनि त्यो बेला प्रभुले प्रभु मलाई बचाउनुहोस् भन्दाखेरि त्यतिखेर परमेश्वरले चाहिँ हात दिएर उसलाई निकालेको कुराहरू हामी पाउँछौँ। त्यस्तो आज तपाईँ र मेरो पनि
हाम्रो एउटा अब्राहम होइन को जस्तो विश्वास तपाईँ र ममा हुनुपर्दछ। अब्राहम चाहिँ एउटा विश्वासको पात्र पनि भनेर बाइबलमा धेरै ठाउँमा लेखिएको छ। अनि यहाँनिर आउनुहोस्, फेरि म तपाईँलाई रोमी 12:3 पनि लान सक्छु। रोमीको पुस्तक हामी हेरौँ। 3:12 तपाईँले 12:3 तपाईँहरूले पढिदिनुहोस्। ल मै पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचो। आमेन। अनि यहाँनिर चाहिँ के भन्छ, किनभने मलाई दिएको अनुग्रहद्वारा, होइन, जुन अनुग्रहद्वारा तपाईँलाई र मलाई विश्वास परमेश्वरले दिनुभएको आज्ञाहरू छ, अनि त्यसमा चाहिँ तपाईँले र मैले पालना गर्नुपर्दछ। त्यो कुरामा तपाईँ र म सन्तुष्टि रहनुपर्दछ भनेर यहाँनिर बाइबलमा भनेको छ। हामीलाई कति कुराहरू चाहिँ परमेश्वरले दिनुभएको छ। हेर्नुहोस् प्रिय मण्डली, आज हामीलाई एउटा परिवारको जिम्मेवारीको कुराहरू उहाँले दिनुभएको छ। हामीलाई कतिजनालाई चाहिँ अब प्रार्थनाको जिम्मेवारीको कुराहरू दिनुभएको छ। अनि जे कुराहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यसमा चाहिँ तपाईँ सन्तुष्टि रहनुहोस् है। हाँसी सेवा गर्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। अनि यसरी नै अर्को खण्डमा पनि म जानेछु। रोमीकै पुस्तक रोमी 4:18 अनि 20-21 पनि हामी हेरौँ। 18, 20, 21 रोमी 4 तपाईँहरू कसैले पाउनुभयो भने ठुलो स्वरले पढिदिनुहोस्। 18, 20, 21 हजुर। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। 19 अनि 21 हामी पढौँ न। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएन। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूर्ण निश्चय थियो। आमेन। यहाँनिर अघि मैले पनि अब्राहमको कुरा अलिकति अगाडि पनि जोड्न चाहेकी थिएँ। अब्राहम चाहिँ धेरै मानिसहरूको होइन विश्वासको पात्र पनि भनेर मैले अगाडि भनिसकेको छु तपाईँहरूलाई। अनि यहाँनिर तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर अघि नै भने नि मैले। परमेश्वरले चाहिँ अब्राहमलाई तेरो सन्तानले पनि डाँडाकाँडाहरू असङ्ख्य डाँडाकाँडाहरू ढाक्नेछन् भनेर प्रभुले दिनुभएको थियो। तर अब्राहम चाहिँ एकदमै मरतुल्य भएको थियो। उसको चाहिँ अब साराको होइन त्यो के अरे कोखहरू पनि सुकिसकेको थियो। अनि सारा माथि पनि हुँदैन भन्ने कुरा उसलाई पक्कै थाहा थियो। र पनि अब्राहमले चाहिँ आफ्नो विश्वासलाई ढकमकाएन, किनकि परमेश्वरको आवाजलाई उसले सुन्यो। अनि सुनिसकेपछि उसले विश्वास गर्दै गयो। अनि गरिसकेपछि साँच्चै नै अनि अब्राहमको जीवनमा चाहिँ अनि परमेश्वरले चाहिँ एउटा असल सन्तान दिनुभएको छ है। अनि त्यहाँनिर चाहिँ उसले आफ्नो विश्वासमा कहिले पनि आशा मारेन होइन, हुन्छ कि हुँदैन भनेर उसले कहिल्यै पनि शङ्का गरेन प्रिय मण्डली। अनि यहाँनिर हामीले तल हेऱ्यौँ भने आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बन्न पुगे है। अनि धेरै जातिहरूका पिता बन्न चाहिँ अब्राहम पुगे होइन। उसँग चाहिँ धेरै शरीरमा धेरै चिन्ताहरू थिए उसमा। अनि यो नहोला कि भन्ने पनि उसमा, अब हामीमा त्यो कुराहरू आउँछ होला, तर अब्राहममा त्यो कुराहरू आएन। अब्राहमले चाहिँ विश्वास गर्यो। अब्राहम चाहिँ एकदमै विश्वासको पात्र बन्यो। उसले कहिले पनि शङ्का गरेन। अनि शङ्काले उनलाई ढकमकाएन र उसले सङ्केत तर आफ्नो विश्वासमा ऊ दरिलो भएर उनले सधैँ मागिरहे है। हामीले आज केही कुरा पाएन भने हामीले निराश हुनु पर्दैन, शङ्का गर्नु पर्दैन। आज हामीले पायौँ कि भनेर तपाईँले निराश नहुनुहोस्
होइन। अहिले यो दिनहरूमा हाम्रो के अरे सुभाष उता जान नपाएको हुँदाखेरि हाम्रो दिदी दाईहरू एकदमै निराश हुनुभएको कुराहरू मैले थाहा पाएको थिएँ। तर मैले उहाँहरूलाई भन्थेँ तपाईँहरू निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले नै यो कुराहरू सब कुराहरू रोक्दै हुनुहुन्छ होइन। त्यो भन्दै थिएँ जब हामी प्रार्थनामा कमजोर भयौँ भने हामीमा हुन लागेको काम पनि शङ्का हुन्छ, निराश हुन्छौँ हामी होइन। अनि यो कुराहरू पुरा गर्छ, हामी विश्वास गरौँ, प्रार्थना गरौँ अझै पनि। अनि यहाँबाट गुरुबाले कुलपिटबाट भन्दै गर्नुहुन्थ्यो हामी प्रार्थना गरिराखौँ, एक दिन सुभाष जानेछ, हामी किनभने शङ्का नगरौँ भनेर भन्नुभएको कुराहरू मलाई याद छ यही सूचनाबाट वचन बाँड्दै गर्दा उहाँले। अनि साँच्चै नै आज हामीले यो कुराहरू चाहिँ आज अब्राहमको जीवनलाई पनि हामीले हेऱ्यौँ भने अब्राहमलाई पनि त धेरै मानिसहरूले हुँदैन कि क्या हो होइन, तिम्रो हुँदैन सन्तान भनेर उसलाई चाहिँ निराश पारेका थिए। तर पनि उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्यो, ऊ दरिलो बन्यो, उसले आफ्नो विश्वासलाई चाहिँ ढकमकाएन होइन, उसले उल्टो पाल्टो पारेन, उसले चाहिँ विश्वास गरिरहेको थियो एक दिन परमेश्वरले अवश्य मलाई यो कुराहरू दिनुहुन्छ भनेर। अनि त्यही विश्वासमा चाहिँ अब्राहम चाहिँ आज विजय भएको कुराहरू हामीले पाएका छौँ। आमेन। अब्राहम चाहिँ विजय भएको छ, त्यो अर्काको मनहरूलाई जितेर चाहिँ अब्राहम विजय भएको छ। प्रिय मण्डली, आज हरेक मानिसहरूको हृदयलाई हामीले जित्नु पर्दछ होइन, परमेश्वरको आवाजबाट हामी अगाडि बढ्नु पर्दछ। अनि यहाँनिर 21 को तलमा भनेको छ, म तपाईँहरूलाई दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। हेर्नु त, आज अब्राहमलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ निश्चय नै हुन्छ भनेर अब्राहमलाई चाहिँ पुरा विश्वास थियो। उसले चाहिँ निरन्तर प्रभुसँग मागिरहेको कुराहरू हामी पाउँछौँ प्रिय मण्डली। अनि आज यसरी नै तपाईँलाई म रोमीकी पुस्तक 1 को 17 पनि म तपाईँलाई अलिकति खोल्न लगाउँछु। अनि म तपाईँहरूलाई अब अन्तिम पदमा आउँदैछु। अनि यसरी नै रोमीको पुस्तक 1 को 17 पदलाई तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। यहाँनिर भनेको छैन किनकि सुसमाचार चाहिँ विश्वासबाट आउँदछ होइन, परमेश्वरबाट आउने धार्मिकताको प्रकट भएको। अनि आज हामीले कतिचोटि तपाईँले र मैले पनि प्रभुको सुसमाचार सुनेर हामीले विश्वास गरेका हौँ होइन, परमेश्वर चाहिँ आज कस्तो हुनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। अनि त्यो धार्मिकता चाहिँ आज तपाईँले र मैले चाखेका छौँ होइन, त्यो सत्यको बाटो चाहिँ तपाईँले र मैले चाखेका छौँ। र पनि हामी चाखेर कतिजना चाहिँ हामी विश्वासमा ढकमकाउँछौँ होइन, विश्वासमा हामीलाई अविश्वास आउँदछ हो। आज मैले जहिले पनि भन्ने गर्दछु, मैले जहिले पनि म भन्छु, शनिबार हामीलाई चर्च आएर चाहिँ हाम्रो विश्वासलाई हामी घटाउँछौँ है। तर हामीले शनिबार हामी चर्च आयो भने चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ विश्वासमा हामी अगाडि बढ्न सक्छौँ हेर्नुहोस् प्रिय मण्डली। तर आज यहाँ कतिजना आउनु भएन, उहाँहरू चाहिँ घट्नु भयो होइन। आज यो वचन उहाँहरूले सुन्न पाउनु भएन, ओर्सिप कस्तो छ उहाँहरूले देख्न पाउनु भएन। अनि उहाँहरू चाहिँ विश्वासबाट पछि हटेको कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर भनेछ शनिबार चाहिँ आज तपाईँले र मैले चाहिँ चर्च आउँदाखेरि मैले जहिले पनि भन्ने गर्छु, हामीले केही पनि पाउँदैनौँ है। केवल परमेश्वरको एउटा शक्ति हामीले प्रकट गर्न हामी आउँछौँ यहाँनिर, हामी कुनै जिल्ला गर्न आउँदैन है। तर त्यो परमेश्वरको शक्तिबाट तपाईँ र म जिउँ भने चाहिँ आज प्रभुले हामीलाई हरेक परिस्थितिमा पनि उहाँले हामीलाई कहिले पनि लाजमा पार्नु। विश्वास साथ तपाईँले आज शनिबार चाहिँ मेरो परिवार मेरो घरनाले चाहिँ तपाईँको प्रशंसा गर्नेछ भनेर तपाईँले विश्वास गर्नुहोस्। तर तपाईँले भोलिदेखि 6 दिनसम्म कमाएको कुराले चाहिँ तपाईँलाई प्रशस्तै रूपले पुग्नेछ, प्रशस्तै पुग्नेछ। तर तपाईँले आज चाहिँ म जाँदिनँ, होस् कहाँ जान्छु भनेर तपाईँ त्यसरी अविश्वासमा तपाईँ ढकमकाउनु भयो भने चाहिँ तपाईँको जीवनमा टलै हुन्छ, त्यो कुराहरू माथि कहिले पनि आउनु। कतिजना तपाईँहरूले चाख्नु पनि भएको छ, यो कुराहरू बुझ्नु पनि भएको छ, मैले प्रश्न पार्नु पर्दैन। अनि यहाँनिर तपाईँलाई म अलिकति भन्दछु, तल जाँदछु म, त्यो धार्मिकता
जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। हेर्नुहोस् त, त्यो धार्मिकता, परमेश्वरको सत्य वचन, धार्मिकता चाहिँ आज तपाईँ र मलाई चाहिँ विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हेर्नुहोस्, धर्मी मानिस जो चाहिँ परमेश्वरलाई चाखेको मानिस छ, परमेश्वर एउटा अब्राहमको जस्तो विश्वास भएको विश्वासी तपाईँहरू हुनुहुन्छ भने तपाईँको चाहिँ हरेक समस्या चाहिँ एउटा विश्वासद्वारा नै तपाईँले पुरा गर्नुहुन्छ। यो वचनमा यही लेखिएको छ। अनि यसरी नै आउनुहोस्, अब म अन्तिम पद एउटामा जाँदछु। गलातीको पुस्तक 3:13 पदलाई म लिएर तपाईँलाई अन्तमा लानेछु। गलाती, हजुर पढ्ने एकछिन पढ्नु त बिजु के रहेछ। हाम्रो निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हेर्नु त, त्यहाँनिर परमेश्वरको वचनमा चाहिँ भनेको छ। अनि हरेक व्यक्ति चाहिँ आज गलातीको पुस्तकमा स्पष्ट रूपले लेखिएको छ त्यहाँनिर चाहिँ। अनि परमेश्वरले चाहिँ आज हरेक व्यक्तिहरूलाई चाहिँ आज काठमा झुनेर होइन सहन सक्ने उहाँले बनाउनुहुन्छ। आज तपाईँ र मेरो विश्वास पनि त्यस्तै हुनुपर्छ प्रिय मण्डली। आज तपाईँ र मलाई जस्तो परिस्थिति आए तापनि, जस्तो सङ्कट आए तापनि तपाईँ र म चाहिँ एउटा काठको खम्मा जस्तै तपाईँ र म हुनुपर्दछ। विश्वासमा दरिलो हुनुपर्दछ। तपाईँले र मैले चाहिँ कहिले पनि विश्वासलाई ढकमकाउनु हुँदैन। कहिले पनि मेरो जीवनमा यति के हो नभन्नुहोस्। आज मैले केही गर्न सक्दिनँ भने तपाईँले नभन्नुहोस् है। परमेश्वरमा यदि हामी विश्वास गरेका छौँ भने अहिले नि मैले भने अब्राहमको जीवनमा चाहिँ उसको साराको बाँझो कोखमा पनि प्रभुले चाहिँ त्यहाँ सन्तानहरू दिनुभएको छ। अनि अब्राहम चाहिँ धेरै सन्तानको पिता भनेर पनि चिनिन्छ होइन। अनि उहाँ चाहिँ एउटा विश्वासको पात्र हुनुहुन्छ। आज हामीले परमेश्वरको चेलाहरू धेरै ठाउँमा हेऱ्यौँ भने चाहिँ विश्वास गर्नेमा चाहिँ हामी पाउँछौँ अब्राहमलाई। त्यो यो वचनलाई म यति नै राख्नेछु। तपाईँहरू आउनुहोस् हामी प्रार्थना गरौँ।